मान्छे कति डराउँदो रहेछ तँलाई हेर्नुहोस् त। क्रिस्चियनहरू भनेपछि मान्छेहरू कति धेरै डराउँदो रहेछ भन्ने कुरो यी सबै कुरा समाचारहरूले हामीलाई एकदमै प्रमाणित गरेको छ। हामी क्रिस्चियनहरूसँग मानिसहरू डराउँछ। यीशु ख्रीष्ट भन्ने बित्तिकै मानिसहरू डराउँछ। किन यीशु ख्रीष्टसँग मानिसहरू डराउँछ? हेर्नुहोस् त, यीशु ख्रीष्ट किन मानिसहरू डराउँछ? किनभने यीशुले मान्छेको जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ र यो परिवर्तन चाहिँ मानिसले देख्न चाहँदैनन्। दुष्ट शैतानले मानिसहरूको जीवन परिवर्तन भएको देख्न चाहँदैनन्। तर मानिसको जीवन चाहिँ ख्रीष्ट यीशुले मात्रै परिवर्तन गर्न सक्नुहुन्छ। यसकारण चाहिँ हरेक ठाउँमा हेर्नुहोस् त क्रिसमसको लहर अब लागेको छ। तर आज म तपाईँहरूलाई एउटा फरक दृष्टिकोणको क्रिसमसको बारेमा म बताउन चाहन्छु। के हो क्रिसमस भनेको? त्यो चाहिँ हामीले बुझ्नु पर्यो। क्रिसमस भनेको के हो? क्रिसमस भनेको के हो? यो क्रिसमस होइन। यो हामीले एकदम याद गर्नुपर्छ। प्रत्येक क्रिस्चियन घरमा क्रिसमस ट्री सजाउँछ। क्रिसमस ट्री सजायो भन्दैमा त्यो घरमा क्रिसमस आयो भन्नु खोजेको होइन। यो क्रिसमस ट्री त झन्डै 1800 मा सबभन्दा पहिलोचोटि जर्मनीमा मानिसहरूले यसरी बालेर राखेको कारणले गर्दाखेरि चाहिँ त्यसपछि बिस्तारै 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 अरू पश्चिमी मुलुकहरूमा चाहिँ सर्दै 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 गयो। अब अहिले के भयो त पूर्वी देशहरूमा पनि सर्दै सर्दै गयो। एउटा यो चाहिँ क्रिसमस ट्री चाहिँ के भएको छ त हरेक घरमा क्रिसमसको निम्ति एउटा फेसन भएको छ। एउटा फेसन। अब भाटपट्टिमा जानुहोस् त यति ठुलो क्रिसमसको ट्री बनाएको छ। हरेक मान्छेले त्यहाँनिर सेल्फी खिच्ने एउटा मौका पाएको छ र तिनीहरूले के गरेछ त फेसबुकमा हालेको छ क्रिसमसको ट्रीको अगाडि एक झलक भनेर। लानुहोस् त। अनि यसकारण मैले एकदम धेरै अध्ययन गर्नु पर्यो यसको बारेमा। यो क्रिसमस ट्री चाहिँ खास के हो भनेर। क्रिसमस ट्री चाहिँ के हो भनेर यो क्रिसमस होइन। तपाईँले बुझ्नु पर्यो। यहाँ लगाएको हरेक थोकहरू यो क्रिसमस होइन। तपाईँले एकदम याद गर्नु पर्यो। अहिले यो सन्ता क्लस भन्ने सबभन्दा ठुलो क्रिस्चियनहरूलाई भ्रममा पारेको छ, अन्ध तुल्याइदिएको छ यो सन्ता क्लस भन्ने मान्छेले। यो मान्छे क्रिसमसमा जहाँ पनि कहीँ न कहीँ यो मान्छे अड्किएको छ। तपाईँ यो ट्रीमा हेर्नुहोस् त। त्यो ट्रीमा हेर्नुहोस् त त्यहाँनिर मोजा छ। त्यहाँनिर कहाँनिर मोजा छ, जुत्ता छ, लट्ठी हुन्छ है, जहाँ पनि लट्ठीहरू हुन्छ। यो सब यो के हो त? यो चाहिँ मिथोलोजी हो। यो वास्तविक होइन। यो वास्तविक होइन। यो चाहिँ एउटा मिथोलोजी हो। यो दन्ते कथा हो। मानिसहरूले क्रिसमसमा सन्ता क्लसलाई एकदमै बढी प्राथमिकता दिएको छ। यसको प्रथालाई हामीले हेर्ने हो भने यो धेरै लामो इतिहास छ। कतिपय मान्छेले यसरी पनि विश्वास गर्छ कि यो मान्छे चाहिँ यीशु ख्रीष्ट जन्मिनु भन्दा एक दिन अगाडि चाहिँ स्वर्गबाट चाहिँ घोडाहरूमा ओर्लेर आयो र नानीहरूलाई उपहारहरू दिएर चाहिँ फेरि फर्केर चाहिँ जरायोमा फर्केर गयो भनेको छ। हेर्नुहोस् है त, मान्छेहरूको कथा सुन्नुहोस् है त। यो सन्ता क्लसलाई हेर्नुहोस् त, लुगा लगाएर हुन्छ नि पुरै रात, कतिले रातो लुगा लगायो भनेको छ, कतिले सेतो लुगा लगायो भनेको छ है। यो मान्छेको आफ्नो आफ्नै विवाद छ। तर यो सन्ता क्लस भन्ने चाहिँ बाइबलमा लेखिएको छैन। क्रिसमस चाहिँ सन्ता क्लसको बारेमा होइन। त्यो हामीले एकदम बुझ्नुपर्छ। क्रिसमस चाहिँ क्रिसमस ट्री होइन। क्रिसमस चाहिँ सन्ता क्लस चाहिँ होइन। हामीले एकदम याद गर्नुपर्छ। तर तपाईँ संसारको जुनसुकै ठाउँमा जानुहोस् त सन्ता क्लसको फोटो छ। जुनै ठाउँमा तपाईँ हरेक पसलमा जानुहोस् सन्ता क्लसको फोटोहरू छ। तपाईँ जहाँसुकै जानुहोस् सन्ता क्लस त्यो एकजना मान्छे रातो लुगा लगाएको, यस्तो भारी बोकेको जहाँ पनि देखेको हुन्छ। अनि क्रिसमस ट्रीमा उसलाई नै सजाएको हुन्छ। त्यहाँनिर यीशु ख्रीष्टको कहीँ पनि सजाएको छैन। हेर्नुहोस् त, हामीले कसको जन्मदिन मनाउँदैछौँ? यीशु ख्रीष्टको जन्मदिन मनाउँदैछौँ। अनि यीशु ख्रीष्ट नै हुनुहुन्न। त्यो चाहिँ एउटा कथा जस्तो। त्यो चाहिँ एउटा कथा जस्तो। बाउ 70 वर्ष पुग्यो, सबै छोराछोरीहरू जम्मा भयो र बाउको जन्मदिन मनाउने छोराछोरीले सल्लाह गरे। तर बिचरा बाउ एकदमै वृद्ध भइसक्नु भएको थियो, बुढो भइसक्नु भएको थियो, जताततै थुक्नुहुन्थ्यो
जताततै कन्याएर बस्नुहुन्थ्यो। अनि छोराछोरीले एकदमै राम्रो डेकोरेसन गर्नुभयो, यति राम्रो डेकोरेसन गर्नुभयो। बाउको 70 वर्षको जन्म उत्सव भनेर एकदमै राम्रोसँगले ठुलो गेट पनि बनाए। क्यामेराहरूले यताउता हेऱ्यो, सबैतिर हेऱ्यो, तर उनीहरूले के देख्यो, सबै कुरा सुन्दर देख्यो। तर बाउ चाहिँ घरको अगाडि थुक्दै गरेर उनीहरूले मन पराएन त्यो कुराहरू। अनि छोराछोरीले आएर भने, बाउ तपाईँ चाहिँ भित्र कोठामा गएर बसिदिनुहोस्, हामी तपाईँको जन्मदिन मनाउँदैछौँ, यहाँ विभिन्न किसिमको मान्छेहरू आउनेछ, तपाईँले यताउता थुकेको देख्नु घिनाउँछ, तपाईँ कोठामा गएर बस्नुहोस् भने बाउले बिचरा एउटा कोठामा लग्यो। त्यो कोठामा के गर्यो, अर्को छोरा बुहारी आइपुग्यो, ला बाउ यहाँ त मेरो पाहुनाहरू आउँछ, तपाईँ अर्कै कोठामा जानुहोस्। अर्को छोरी बुहारी आयो, बाउ यहाँ त तपाईँको जन्मदिनमा मैले मेरो साथीहरूलाई, त्यसो गर्दा गर्दा गर्दै भान्सा कोठामा पुग्यो। भान्सा कोठामा छोरीहरू आएर भन्न थाल्यो, छोरी चाहिँ हेऱ्यो, भाउ हामी त यहाँनिर त खाना पकाउँदै हाम्रो साथीहरू इन्टरटेन गराउन चाहन्छौँ, तपाईँ घर पछाडि गयो। क्रिसमस त्यहाँनिर जन्मदिन कसको हो? बाउको। बाउ कहाँ छ? बाउ घर पछाडि छ, घर पछाडि छ। तर जन्मदिन चाहिँ बाउको हो, तर बाउ घर पछाडि छ बिचरा। क्रिसमस अहिले त्यस्तै भइरहेको छ। संसारभरि नै यति राम्रोसँगले डेकोरेसन गरिएको छ, यति राम्रोसँगले डेकोरेसन गरिएको छ। भाटभटिनीको त्यो अगाडिपट्टि नै त्यो क्रिसमस ट्रीले सबै मान्छेलाई आकर्षित गरेको छ, क्रिसमस सुरु भयो भनेर। तर त्यहाँ यीशु हुनुहुन्न, त्यहाँ यीशु हुनुहुन्न। क्रिसमसको सबभन्दा ठुलो हिरो क्रिसमस ट्री होइन, सन्ता क्लज होइन, डेकोरेसन होइन। क्रिसमसको सबभन्दा ठुलो हिरो भनेको नै यीशु ख्रीष्ट हो। यदि यीशु ख्रीष्ट नै क्रिसमसमा हुनुहुन्न भने त्यो क्रिसमस होइन। मानिसहरूले अहिले के गर्न थालेको छ त, साँचो पवित्र क्रिस्चियन यो जुन क्रिसमस छ त्यसलाई चाहिँ के बनाइदिएको छ, एउटा परम्परा बनाएको छ। किनभने क्रिस्चियन विश्वासमा धेरै प्यागन जति पनि थियो अक्रिस्चियन परम्परा प्रवेश गरेको कारणले गर्दाखेरि चाहिँ आज क्रिसमसको पवित्रता क्रिस्चियनहरूबाट हराएर गएको छ। अनि त्यो पवित्रतालाई चाहिँ हामीले फेरि फर्काएर ल्याउनु पर्छ कि यीशु ख्रीष्ट किन जन्मनु भयो त्यो सत्य त ल्याउनु पर्यो। यसकारण सन्ता क्लज त्यो इम्पोर्टेन्ट होइन, त्यो एउटा मिथोलोजी हो, त्यो एउटा दन्ते कथा हो। यसकारण कृपया है हरेक क्रिस्चियनहरू जसले मेरो आवाज यहाँ सुन्दै हुनुहुन्छ, संसारभरिका हरेक विश्वासीहरूमा म यही भन्न चाहन्छु कि सन्ता क्लज चाहिँ के हो त, एउटा भ्रम हो, यो बाइबलमा लेखिएको छैन। अनि यो मान्छेलाई घरभित्र भित्राउनु हुँदैन। यीशु ख्रीष्टलाई मात्रै हामीले घरभित्र के गर्नुपर्छ त, भित्राउनु पर्छ। यीशु ख्रीष्ट चाहिँ साँचो क्रिसमस हुनुहुन्छ। यीशु ख्रीष्ट चाहिँ 25 तारिक मात्रै हो भने क्रिसमस इज नट अबाउट डिसेम्बर 25 है। 25 तारिक मात्रै यीशु ख्रीष्ट जन्मिनु भएको हो भन्ने त्यो मात्रै सत्यतालाई हामीले लिनु हुँदैन। क्रिसमस त्यो दिनको लागि मात्र होइन, त्यो दिन प्रभु यीशु ख्रीष्ट जन्मिनु भयो। तर प्रभु यीशु ख्रीष्टको लागि हामीले क्रिसमस त हामीले सधैँ नै मनाउनुपर्छ। सधैँ नै हो क्रिसमस हाम्रो निम्ति। जब एकचोटि प्रभु यीशु ख्रीष्ट हाम्रो हृदयमा जन्मिनुहुन्छ, उहाँले हामीलाई के गर्नुहुन्छ, नयाँ जीवन दिनुहुन्छ, अनन्त जीवन दिनुहुन्छ। एउटा यस्तो जीवन यहाँनिर यूहन्नाले त्यही कुरा बनाएको छ। हामीले हेर्नुहोस् त, जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि नै थियो, जो हामीले सुनेका छौँ, जो हाम्रै आँखाले, हेर्नुहोस् त, हाम्रै आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ, हाम्रा हातले छोयौँ, त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी गवाही दिन्छौँ कि तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौ। देख्नुभयो यो मान्छेले के भनिरहेको छ, कति राम्रोसँगले, हाम्रो आफ्नो आँखाले देख्यौँ, हाम्रो हातले उहाँलाई छोयो, उहाँमा अनन्त जीवन छ भनेर
हामी साक्षी छौँ, उहाँमा अनन्त जीवन छ भनेर हामी साक्षी दिन्छौँ, हामी गवाही भएका छौँ। किनभने हामीले उहाँलाई देखेका छौँ, उहाँलाई हामीले के गरेका छौँ त? स्पर्श गरेका छौँ, छोएका छौँ। उहाँको बारेमा हामी गवाही दिन्छौँ। त्यो क्रिसमस हामीले यीशु ख्रीष्टलाई देख्नुपर्छ, यीशु ख्रीष्टलाई अनुभव गर्नुपर्छ। यीशु ख्रीष्टमा जीवन छ, यीशु ख्रीष्टमा सत्यता छ भन्ने कुरो हामीले बुझ्नुपर्छ। त्यो क्रिसमस भनेको। अब अहिले कार्डहरू दिने चलनहरू छ, हेर्नुहोस् त, यो कार्डहरू अहिले कतिवटा क्रिसमसहरू चाहिँ कार्डमा सीमित छ। धेरैजना मानिसले कार्ड बनाउँछ, होइन, ताराहरू बनाउँछ, है, थुप्रै कुराहरू उनीहरूले, धेरै कुराहरू, है, भेडाहरू ल्याएर बनाउँछ। मान्छेले भेडाहरू पनि लिएर आउँछ, ताराहरू बनाउँछ, गोठ बनाउँछ, है। त्यहाँनिर जवान केटाकेटीलाई भर्खर विवाह गरेको एउटा कपालको रूपमा, है, युसुफ र मरियम भनेर सम्झिन्छ। त्यति मात्र नभएर तिनीहरूले विभिन्न किसिमको तस्बिरहरू, मेगीहरू आएको अथवा के ज्योतिषीहरू आएको तस्बिरहरू बनाउँछ। त्यो ठुलो कुरो होइन, त्यो ठुलो कुरो होइन। क्रिसमस यी सबै थोकमा एकदमै भ्रममा पारेको छ। यति साह्रो क्रिस्चियनहरूलाई यी सबै थोकले भ्रममा पारेको छ, जसको कारणले गर्दाखेरि आज धेरैजना क्रिस्चियनहरूले साँचो रूपले पवित्र परमेश्वरको यस संसारमा मानव भनिकन आउनु भएको त्यो पवित्र, त्यो सत्यतालाई चाहिँ मान्छेले बिर्सेको छ। अरू रमझममा मात्रै मान्छेहरू चाहिँ रमाएको छ। हुनु त बेथलेहममा पनि जब प्रभु येशू ख्रीष्ट जन्मनु भयो, त्यहाँनिर बेथलेहमको गाउँमा ठुलो मेला लागेको थियो। त्यहाँ धेरै मानिसहरू, हजारौं हजारौं मानिसहरू त्यहाँनिर भेला भएका थिए। येशू ख्रीष्ट जन्मिँदाखेरि सबै मानिसले उत्सव मनाएको थियो, मानिसहरू खुसी थियो, रमाइरहेको थियो, आफ्नो आफ्नो धन्दा गरिरहेको थियो। तर कसैले पनि येशू ख्रीष्टको दर्शन गर्नु पाएन, किनभने तिनीहरूले त्यो रात प्रभु येशू ख्रीष्ट जन्मिनुहुन्छ भन्ने कुरो तिनीहरूको धर्मशास्त्रमा लेखिएको थियो। तर पनि ती मानिसहरूले धर्मशास्त्रमा लेखेका कुराहरूमाथि विश्वास गरेनन्। तर तिनीहरूले के गरे त? आफ्नै मस्तिष्कमा आफ्नै मस्ती गर्दै गए। हजारौं मान्छेहरू बेथलेहममा भेला भएको थियो। त्यो रात प्रभु येशू ख्रीष्ट जन्मिनु भयो, तर कसैले पनि त्यो दर्शन गर्ने मौका पाएन। जुन होटलको मानिसले येशू ख्रीष्टलाई येशू ख्रीष्टको आमा बाउलाई त्यो कोठा दिएको थिएन र तीहरूलाई चाहिँ गाईको गोठमा गएर बस्नको निम्ति अनुरोध गरिएको थियो, त्यो होटलका मानिसले पनि येशूलाई चिन्ने मौका पाएन, दर्शन गर्ने मौका पाएन। हेरोद राजालाई थाहा थियो येशू ख्रीष्ट कहाँ जन्मिनुहुन्छ, कतिखेर जन्मिनुहुन्छ, कसरी जन्मिनुहुन्छ भन्ने कुरो हेरोद राजालाई पनि थाहा थियो। तर हेरोद राजाले पनि येशूको दर्शन गर्ने मौका पाएन। यरुशलेममा भएको प्रधान पुजारीहरू, अगमवक्ताहरू, शास्त्रीहरू, फरिसीहरू, सादुकीहरू, यी सम्पूर्ण धर्म गुरुहरूलाई येशू ख्रीष्ट कहाँ जन्मिनुहुन्छ भन्ने कुरो स्पष्ट रूपले थाहा थियो। जब ज्योतिषीहरू यरुशलेममा आइपुगे तब तिनीहरूले हेरोदलाई सोधेका थिए, यहुदीहरूको राजा भएर जन्मिनु भएको येशू कहाँ हुनुहुन्छ भन्दाखेरि यो हेरोद राजाले सम्पूर्ण अगमवक्तालाई बोलाइ पठाएको थियो, पुजारीलाई बोलाइ पठाएको थियो र खोज्न लगाएको थियो। र हेरोद राजाको अगाडि नै ती पुजारीहरूले धर्मशास्त्र खोलेर पढेका थिए। धर्मशास्त्र बाइबलमा यसरी लेखिएको छ, मिखामा लेखिएको छ कि उहाँ चाहिँ बेथलेहममा जन्मिनुहुन्छ भन्ने कुरा। उहाँ बेथलेहम भन्ने गाउँमा जन्मिनुहुन्छ, यसरी जन्मिनुहुन्छ, यति बेला जन्मिनुहुन्छ भन्ने कुरा स्पष्ट रूपले पढाइदिएको थियो। तर कसैले पनि येशू ख्रीष्टको दर्शन गर्ने मौका पाएन, कसैले पनि दर्शन गर्ने मौका पाएन। हेर्नुहोस् त, थाहा थियो तिनीहरूलाई येशू ख्रीष्ट कहाँ जन्मिन्छ भन्ने कुरा। संसारभरि नै हेर्नुहोस् त, हरेक चर्चहरूमा हेर्नुहोस् त, हरेक मान्छेलाई थाहा छ
हरेक मान्छेलाई थाहा छ यीशु ख्रीष्ट जन्मनु भयो भन्ने कुराहरू। क्रिसमसको लहर, क्रिसमसको एउटा बाढी नै संसारभरि नै आउन थालेको छ। हरेक मान्छेहरू रमाउन थालेको छ। 5 स्टार होटलहरूले क्रिसमसको केकहरू बेच्न थालिसकेको छ। क्रिसमसको लुगाहरू लगाएर मान्छेहरू के गर्न थालेको छ त, हिँड्न थालेको छ। अब तिहारमा उब्रेका जति पनि लाइटहरू छ, यो झिलिमिलीहरू छ, अब तिहारमा बिक्री भएन, अब क्रिसमसमा बिक्री गर्न राखेको छ। अब क्रिस्चियनहरू गएर त्यही झिलिमिली किनेर लिएर आउँछ उब्रेकाहरू, अनि आफ्नो चर्चहरू सिँगार्छ। चाहिँदैन भन्नु खोजेको होइन मैले, तर त्यो इम्पोर्टेन्ट होइन भनेको मैले। धर्मशास्त्र बाइबल अनुसार त्यो इम्पोर्टेन्ट होइन, त्यो इम्पोर्टेन्ट होइन। यसकारण डेकोरेसन संसारभरि नै छ होला, तर त्यो डेकोरेसन भित्र के प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ? डेकोरेसन भित्र के प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ? के भाटबटिनेमा प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ? सायद एकजना पनि क्रिस्चियन छैन होला। सायद क्रिसमसको ट्रीको अगाडि चाहिँ कुनै पनि मान्छेले चाहिँ आउनुहोस् क्रिस्ट ख्रीष्टमा जीवन छ, क्रिस्ट यीशुमा पापको क्षमा छ, यसकारण आजभन्दा 2000 वर्ष अगाडि प्रभु यीशु ख्रीष्ट बेथलेहेम गाउँमा जन्मनु भयो र स्वर्गदूतले यही सन्देश ल्याएको थियो, नडराऊ नडराऊ, हेर म तिमीलाई बडो आनन्दको सुसमाचार लिएर आउनेछु। त्यो चाहिँ के हो त? दाउदको सहर बेथलेहेम गाउँमा सारा मानव जातिको निम्ति मुक्ति दिनलाई प्रभु यीशु ख्रीष्टको जन्म भएको छ भन्ने कुरा कोही छ त्यहाँनिर भन्ने? कोही छैन। त्यहाँ त सिँगारेको छ, जो पनि आएको छ त्यो सबै धर्मका मान्छेहरू अगाडि आएर टक्क फोटो खिचेको छ, गएको छ। अनि क्रिसमस भनेको छ, त्यो क्रिसमस होइन। हामीले बुझ्नुपर्छ क्रिसमस त्यो होइन भन्ने कुराहरू एकदम ध्यानसँगले हामीले बुझ्नु पर्यो। डेकोरेसनमा क्रिस्चियन त्यहाँनिर चाहिँ क्रिसमस हुँदैन, साँचो यीशु ख्रीष्ट त्यहाँ हुँदैन। यसकारण यहाँनिर हामीलाई अघि हामीले पढेको खण्डमा चाहिँ त्यही कुरो हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ 4वटा कुराहरू, हेर यहाँनिर चाहिँ 4वटा कुराहरू छ हामीले अघि पढेको खण्डमा। सबभन्दा पहिला चाहिँ साँचो क्रिसमस भनेको चाहिँ मानव जाति चाहिँ पापको कारणले गर्दा अयोग्य छ मुक्ति पाउनको निम्ति, र मानव जातिले जति सुकै धर्म कर्म गरे तापनि, जति सुकै दान पुण्य गरे तापनि, जति सुकै बलिदानहरू गरे तापनि, जति सुकै रगत बगाए तापनि मानव जातिले कुनै पनि मूल्यमा धार्मिक ठहरिन नसक्ने भएको कारणले गर्दा परमेश्वरले आफ्नो महान कृपामा, आफ्नो पवित्र अनुग्रहद्वारा उहाँ परमेश्वर स्वयं मानिस भइकिन यस पृथ्वीमा हामी मानव जातिलाई मुक्ति दिनको निम्ति जन्मनु भएको हो। त्यो चाहिँ क्रिसमस। हामी मानिस अयोग्य छौँ। हाम्रो बलले, हाम्रो शक्तिले, हाम्रो क्षमताले, हाम्रो दान पुण्यले, हाम्रो धर्म कर्मले हामी मुक्ति पाउन सक्दैनौँ। यो चाहिँ माथि परमप्रभु परमेश्वरले कोही ठुलो करुणामा, ठुलो दयामा उहाँले आफ्नो अनुग्रहद्वारा आफ्नो पुत्र प्रभु यीशु ख्रीष्ट पठाउनु भयो र उहाँ चाहिँ हामीलाई मुक्ति दिनको निम्ति आउनु भएको छ। त्यो जीवन दिनको निम्ति आउनु भएको छ। त्यो जीवन चाहिँ के हो त? अनन्तको जीवन, कहिले पनि नटुङ्गिने जीवन। यो शरीरमा हुँदा मात्रै सकिने जीवन होइन, तर मृत्यु पछि पनि अर्को एउटा जीवन छ। त्यो जीवन दिनको निम्ति प्रभु यीशु ख्रीष्ट यस पृथ्वीमा आउनुभयो। त्यो हो साँचो क्रिसमस भनेको। यहुनाले हामीलाई त्यो कुरो बताएको छ, अनन्त जीवन। जुन कुरा हामीले देख्यौँ, जुन कुरा हामीले स्पर्श गर्यौँ, जसको हामी गवाही दिन्छौँ। क्रिसमस भनेको त्यो। दोस्रो कुरो यहाँनिर हामीले के भनेको छ भन्दाखेरि चाहिँ सङ्गति होस् भनेर। क्रिसमस भनेको के हो? एक अर्कासँगको सङ्गति, सङ्गति, एक अर्कासँगको सङ्गति। किनभने ख्रीष्ट यीशु अब यस पृथ्वीमा जन्मिसक्नु भएपछि चाहिँ उहाँले के गर्नुभएको छ? जाति जातिका मानिसहरूलाई उहाँले एक गराउनु भएको छ। उहाँको शरीरमा उहाँले एउटै मानिसको उत्पादन गर्नुभएको छ, एउटै मानिसको उहाँले के गर्नुभएको छ? स्थापना गर्नुभएको छ। त्यो एउटै मानिस के हो त? मण्डली हो। र त्यो मण्डलीमा के हुन्छ? सङ्गति हुन्छ। त्यहाँ जाति जातिका मानिसहरू आउँछ, त्यहाँ भाषा भाषाका मान्छेहरू आउँछ, रङ बिरङका मान्छेहरू आउँछ है, सबै किसिमका मान्छेहरू त्यहाँनिर थुप्रिन्छ। र त्यो भित्र थुप्रिसकेपछि के हुन्छ त? एउटै मानिसहरू हुन्छ र तिनीहरू के गर्छ? एक अर्कासँग सङ्गति हुन्छ। त्यो क्रिसमस भनेको। क्रिसमस भनेको के हो त? एउटा सङ्गति हो।
एक अर्कासँगको सङ्गति। अब अहिले फेसबुकमा अहिले एकदमै क्यारल खेल्ने कुराको बारेमा एकदम ठुलो विवाद भइरहेको छ। अब कतिले भन्छ यो क्यारल खेल्नु हुँदैन, यो चाहिँ देउसी भैलो खेलेको जस्तो भयो, यो राम्रो भएन भन्छ। अरूले भन्छ किन हुँदैन, हुन्छ खेल्नुपर्छ हामीले भन्छ। ल आफ्नो आफ्नै विवाद छ। क्रिसमस ल हेर्नुहोस् त, क्रिसमस मान्छेले बुझेकै छैन। क्रिसमस मान्छेले बुझेकै छैन के हो क्रिसमस भन्ने कुराहरू, मान्छेलाई थाहै छैन। सबभन्दा ठुलो क्रिसमस भनेको चाहिँ यीशु ख्रीष्ट यस पृथ्वीमा जन्मनु भएको छ र उहाँ चाहिँ हामी प्रत्येकको हृदयमा जन्मिनुपर्छ। हामी प्रत्येकको हृदयमा जन्मिनुपर्छ। जसको हृदयमा प्रभु यीशु ख्रीष्ट जन्मेको छैन त्यो मान्छे यो भित्र आउन सक्दैन। त्यो मानिस यो भित्र आउन सक्दैन, किनभने यो भित्र आउने ती मानिसहरू मात्र हुन् जसले यीशु ख्रीष्टलाई साँचो मुक्तिदाता र प्रभु हो भनेर विश्वास गरेको छ, ग्रहण गरेको छ र बप्तिस्मा लिएको छ। ती मानिसहरू मात्रै यो भित्र आउन सक्छ, अरू मान्छे आउन सक्दैन। यो बाटोमा हजारौँ मान्छेहरू हिँड्छ दिनमा, तर कोही पनि पस्दैन यो भित्र। तपाईँ जति नै गीत गाउनुहोस् त, उफ्रिनुहोस् न, आएर टाढाबाट यसो हेर्नु खोज्छ तर भित्र पस्दैन, कोही पनि पस्दैन, किनभने उनीहरूले यीशु ख्रीष्टलाई विश्वास गरेको छैन। यो भित्र के हुन्छ त? सङ्गति हुन्छ। यौनाले हामीलाई बताए सङ्गति। तेस्रो कुरा उसले के भनेको छ? यौनाले प्रेम भनेको छ। प्रेम म्याटर्स, प्रेम म्याटर्स भनेको, अथवा प्रेम चाहिँ सबभन्दा ठुलो कुरो हो। एउटाले अर्कोलाई प्रेम गर्ने, एउटाले अर्कोलाई उत्साह दिने, एउटाले अर्कोलाई अनुग्रह गर्ने, एउटाले अर्कोलाई कृपा देखाउने, एउटाले अर्कोलाई प्रेम गर्ने, एउटाले अर्कोलाई सहयोग गर्ने, त्यो प्रेम। क्रिसमस चाहिँ के हो त? परमेश्वरको प्रेम। क्रिसमस चाहिँ के हो त? साँचो पवित्र परमेश्वरको प्रेम। यदि परमेश्वरले हामीलाई प्रेम नगर्नु भएको भएदेखि हामी नष्ट हुने थियौँ। यसकारण धर्मशास्त्र बाइबलमा यौना 3:16 लेखिएको छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने, हेर्नुहोस् त, उहाँले एकमात्र पुत्र यीशु ख्रीष्टलाई दिनुभयो र उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर सबैले अनन्त जीवन पाओस्। परमेश्वरको प्रेम। हामी पापी छँदा नै प्रभु यीशु ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो भनेर पावलले हामीलाई बताएको छ। रोमी 5:8 हामी पापी छँदा नै प्रभु यीशु ख्रीष्ट हाम्रो पापको निम्ति मारिनुभयो। यसकारण त्यो प्रेम हेर्नुहोस् त, उहाँले कति ठुलो प्रेम गर्नुभएको रहेछ। अब क्रिसमस चाहिँ के हो त भन्दा पनि प्रेम। जसरी परमेश्वर पिताले हामीलाई प्रेम गर्नुभयो उहाँको पुत्र प्रभु यीशु ख्रीष्टद्वारा, त्यसरी नै हामीले पनि एउटाले अर्कोलाई त्यसरी नै प्रेम गर्नुपर्छ। अनि अन्तिम कुरो यहाँनिर यौनाले भनेको छ आनन्दको कुरो है। कति राम्रो कुरा लेखेको छ। हामी यी कुरा यस हेतुले लेखेका छौँ कि हाम्रो आनन्द पूर्ण होस्। आनन्द, द जोय, आनन्द। चारवटा कुराहरू क्रिसमस भन्ने बित्तिकै यो चारवटा कुराहरू हामीसँग हुनु पर्यो। अरू पनि हामी धेरै कुराहरू छ, हामी पछाडि सिक्दै जान्छौँ, तर आजको विशेष क्रिसमसको सन्देशमा चाहिँ यो चारवटा कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट। सबभन्दा पहिलो कुरो चाहिँ क्रिसमस भनेको चाहिँ ख्रीष्ट येशूमा जीवन छ र त्यो जीवन चाहिँ अनन्तले जीवन। दोस्रो कुरो चाहिँ हामी एकअर्कासँग सङ्गति हुनुपर्छ र यस्तो सङ्गति जुन सङ्गतिमा चाहिँ अरू मान्छेले भाग पाउँदैन, केवल ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूले मात्रै त्यो सङ्गतिमा भाग पाउँछ। तेस्रो कुरा, त्यो सङ्गतिमा चाहिँ प्रेम हुन्छ र त्यो प्रेममा कुनै पनि पक्षपात हुँदैन। त्यो प्रेम एउटा यद्यपि प्रेम हो, एउटा अनकन्डिसनल प्रेम है, कुनै पनि शर्त नरहेको प्रेम, उद्धार चित्तले एउटाले अर्कोलाई प्रेम गर्ने। अनि चौथो कुरो चाहिँ आनन्द, रमाउ, खुसी होइन। हामी गीत गाउँछ नि, ओहो कति रमाइलो खुसीको दिन आयो, मुक्तिदाता प्रभु यीशु ख्रीष्टको जन्म भयो भनेर हामी कति गीत गाउँछौँ। ओहो कति रमाइलो, कति राम्रोसँगले हामी गीत गाउँछौँ। पहिलाको गीतहरू कति राम्रो थियो। अघि हामीले गीत गायौँ जय टु द वर्ल्ड होइन, खुसी रमाऊ भनेर होइन, खुसी मनाऊ किनभने ख्रीष्ट येशूको जन्म भएको छ भने। त्यो आनन्द, त्यो रमाउ है,
तर साँचो क्रिसमसलाई आज के गर्दैछ त? संसारमा भएको परम्पराले र मिसावटले के भएको छ त? सम्झौताको कारणले गर्दाखेरि चाहिँ आज क्रिसमस चाहिँ के हुन गएको छ त? अपवित्र हुन गएको छ, अशुद्ध हुन गएको छ र साँचो पवित्र परमेश्वरको चोखो प्रेमलाई मानिसले के गरेको छ त? बिर्सिसकेको छ। यसकारण हामीले एकदम याद गर्नुपर्छ है, क्रिसमस चाहिँ रमाउनु मात्रै होइन, खुसी हुनु मात्रै होइन, तर क्रिसमस चाहिँ सबभन्दा पहिला चाहिँ मुक्ति हो। मुक्ति, हाम्रो जीवनको मुक्ति हो। त्यो सबभन्दा ठुलो, जीवनको सबभन्दा ठुलो कुरो चाहिँ मुक्ति हो। र त्यो मुक्ति चाहिँ हामी ईश्वर, त्यसपछि मात्रै सङ्गति आउँछ, त्यसपछि प्रेम आउँछ, त्यसपछि आनन्द आउँछ, रमावट आउँछ, खुसी आउँछ, सबै कुराहरू हुन्छ त्यसपछि मात्रै। तर पहिलो कुरो चाहिँ के हो त? यीशु ख्रीष्ट किन जन्मनु भयो भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट हामीलाई पापबाट छुटकारा दिनको निम्ति यीशु ख्रीष्ट जन्मनु भयो। त्यो चाहिँ सबभन्दा ठुलो। तर तपाईँ चाहिँ त्यो भिडमा नहराउनुहोस्। बेथलेहमका मानिसहरू भिडमा हराएको थियो, जसको कारणले गर्दाखेरि चाहिँ यीशु ख्रीष्टलाई दर्शन गर्ने मौका पाएन। देख्नुभयो? राजा हेरोद जस्तो नहुनुहोस्, ऊ घमण्डी भएको थियो, त्यसकारण उसले प्रभु यीशु ख्रीष्टको दर्शन गर्ने मौका पाएन। पुजारीहरू, अगमवक्ताहरू, यरुशलेमको हरेक मानिसहरूलाई थाहा थियो यीशु ख्रीष्ट कहाँ जन्मिन्छ भन्ने कुराको, तर तिनीहरूको अहङ्कारको कारणले गर्दाखेरि, तिनीहरूको कपटीपनको कारणले गर्दाखेरि तिनीहरूले यीशु ख्रीष्टको दर्शन पाएन, दर्शन गर्न पाएन। हुनेछ त? आज यिनै सानो सानो कुराहरूले गर्दाखेरि हामी आफैले पनि कतिचोटि चाहिँ प्रभु यीशु ख्रीष्टको दर्शन गर्ने मौका पाउँदैनौँ। यी सानो सानो कुराहरूले गर्दाखेरि, किन हामी एकदम व्यस्त छौँ। हामी व्यस्त भएको कारणले, किन यरुशलेम बेथलेहममा मान्छेले यति साह्रो व्यस्त भएको थियो कि हजारौँ मानिसहरू एकैचोटि बेथलेहममा एकैचोटि जम्मा हुँदाखेरि त्यहाँको मान्छे त हेरेको भयो, यति व्यस्त भयो। अतिथि सत्कार गर्दा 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 के भयो त? यीशुलाई दर्शन गर्ने जाने मौका पाएन तिनीहरू। बाउको 70 वर्षको जन्मदिन मनाएको जस्तै भयो। सबै मान्छेहरू आए, सबैजना मान्छेहरू आए, भेला भयो, रमाइलो गरे, खुसी मनाए। तर बिचारा बाउ घर पछाडि थुक्दै बसिरहेको है, किनभने बाउको वास्तै छैन, फिक्रै छैन। अनि त्यस्तो किसिमको क्रिसमस चाहिँ हामीले मनाउनु हुँदैन। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गरौँ। आउनुहोस् हामी एकछिन हामी प्रार्थना गरौँ।